समय बदलियो, समयसँगै कथा बोगाई अनि जीवनको रङ्ग पनि। जब जब जीवन उमेरले उकालो लाग्छ, मन खिन्न तमारो मलिन्छ, एक्लोपनमा हराउन मन लाग्छ, तब तब यादले अनायासै बाल्यकालमा पुर्याउँछ। यस्तो लाग्छ जादु होस् फेरि अनि पुग्न पाऊँ त्यो उमेरमा जहाँ खुसी अनि खुसी मात्र थियो। आज जस्तो न पीर न चिन्ताको भारी थियो। डर लागे आमाको काख, रहर लागे बाको आड थियो। चिसो पिँढीमा पनि न्यानो निद लाग्थ्यो। अहिले मिठो निद बिर्सियो शरीरले लाग्छ। रोएर रहर पुरा हुन्थे, अचेल न रुने ठाउँ न आँसु देख्ने कोही छ लाग्छ। च्यातिएका चप्पलले हिँड्न सिकायो उ बेला, तर महँगो जुत्तासित पनि पाइला बेला बेला अल्झिन्छ अचेल। कहिल्यै मलाई एक पल नछोड्ने आमा बालाई छोडेर अहिले बिरानो ठाउँमा छु एक्लै। सानोमा बत्ती थिएन र पनि घर अँध्यारो थियो नै लाग्दैन। अहिले बत्ती झलमल्ल हुँदा पनि मन अँध्यारो हुन्छ बेला बेला। आमा र बाको गालीबाट मात्र डराउने म आफैसित पनि डराउँछु अचेल घरिघरि। यस्तै सोचमा बेला बेला उठाउँछु फोटो अनि निहाल्छु गोरिएर, अनि फेरि लाग्छ फेरि पुग्न पाए त्यही बालापनमा, जहाँ खुसी धुलोमा, धमिलो पानीमा अनि मोजाको बलमा पनि मिल्थ्यो। पातलाई पैसा मानेर रमाइन्थ्यो, गोजीमा गुच्छा र चुन्नी परेर पनि धनी भइन्थ्यो। फेरि कहाँ आउँछ रे घुमेर यो बालपनको मेरा। फेरि कहाँ आउँछ रे घुमेर यो बालपनको मेरा, यो बालपनको मेरा। पूरा फिल्मको कहानी सुन्ने साथी थिए मेरा। बिमार हुँदा घरमै पुग्ने साथी थिए। तँलाई मात्र दिन्छु भन्ने साथी थिए। त नबोले म पनि बोल्दिन भन्ने साथी थिए। मिल्ने साथी शीर्षकको निबन्धमा मेरो नामको निबन्ध लेख्ने साथी पनि थियो। तँलाई त म जिन्दगी बिर्सिन्न भन्ने एउटा साथी पनि थियो। पकाइहाल्ने साथी, रिसाइहाल्ने साथी, डरै नमान्ने साथी, गलत नगर है भन्ने साथी। मेरा अनेकौं तर अनेक विशेषताका साथी थिए, जसले मेरो बाल्यकाललाई खुसीले मात्रै भरिदिएका थिए। बहती हवा साथ आवो, उड़ती पतंग साथ आवो, कहाँ गया उसे ढूंढो। ब्ल्याक एन्ड व्हाइट टिभीका रङ्गीन याद, भाँडाकुटी, डन्डी बियो, गोटी, लुकामारी र रुमाल चोरको रमाइलो। ट्र्याक्टरको टालीमा झुन्डिएर गाउँ घुम्दै बिताएका दिन कति प्यारा थिए। काँचो आँप र काफलसितको प्रेम कसरी बिर्सु। चप्पल काटेर गाडी बनायो अनि गाडीको मालिक बन्यो। अहिले आफैलाई हेर्छु अनि टोलाउँछु तिनै नखिचेका अनेकौं अनेकौं यादमा। कति रमाइला थिए हाम्रा ती दिन, छुट्टिन्थेनौ कहिले पनि एकछिन। दिनभरि डुल्थ्यौं पागल झै घुम्थ्यौं, कहिले झगडा कहिले मिल्थ्यौं। आपको बगैँचामा गट्टा खेल्न जान्थ्यौं, कलिलो आँप झारी नुनसँग खान्थ्यौं। खाएको जुठो याद आयो, नखिचेको फोटो याद आयो। कलम हराउँदा कलम दिने साथी अहिले कता हरायो कुन्नी। नास्ता खाँदा जहिल्यै सम्झिने साथी अचेल किन सम्झिन्न कुन्नी। बेन्चमा ठाउँ रोज दिएर बस्ने साथी अचेल
कता बस्छ कुन्नी, पिर नगर्न म छु नि भन्ने साथी अचेल के गर्दैछ कुन्नी। केही परे सम्झन भन्ने साथीले सम्झिन्छ सम्झिन्न कुन्नी। उसको देशमा यादको भाडुल्की लाग्छ भने भगवान मेरो सम्झना सुनाइदिएन है। उसलाई मनपर्ने कुरा खाँदा मेरा आँखा रसाउँछन्, मलाई मनपर्ने खाँदा उसको मन चस्किन्छ चस्किन्न होला कुन्नी। स्कुल र कलेजको बसको सिटमा कहिल्यै अलग नबस्ने उसलाई अहिले अरू कोही बस्दा म झैँ पहिला ती दिन सम्झिन्छ होला कि नै उसले। समयले पराया बनायो कि आफै टाढिएको हो साथी, ए हावा सोधी आइदिएन उसको देशमा। ए साथी तिमी कहाँ छौ भन न, लामो दिनहरू काट्न नै गाह्रो भो। सानो छँदा हामी खेल्ने गर्थ्यौं त्यो गल्लीमा, छिमेकी कराउँथे साह्रो। आजको कता छ तर मनले मेरो बाल्यकाललाई पुकार्यो। कहाँ होला त्यो साथी, कस्तो भयो होला, मलाई जस्तै उसलाई पनि याद आउँछ आउँदैन होला। एकपटक फेरि पुग्न मन छ तिनै साथीको समीप, अनि बिसाउन मन छ मनका कैयौं भारी। काउन मन छ तिनीहरूले छोडे पछिका अल्झेका जीवनका कहानी। एकपटक फेरि जिउन मन छ कक्षा कोठाको रङ्ग, फेरि खेल्न मन छ त्यही चौरमा, फेरि गफिन मन छ निर्धक्क भएर तिनै साथीसित। डेस्क र बेन्चसित फेरि निदाउन मन छ, गोजीमा चक भरेर धनी बन्न मन छ, लुकेर नास्ता खान मन छ, लुकेर फिल्म हेर्न जान मन छ, क्यान्टिन कब्जा गर्न मन छ, उसको नामले उसलाई जिस्काउन मन छ। बस त्यो दिन मलाई फेरि फिर्ता माग्न मन छ, फेरि फिर्ता माग्न मन छ। बने चाहे दुश्मन जमाना हमारा, सलामत रहे दोस्ताना हमारा। बने चाहे दुश्मन जमाना हमारा, सलामत रहे दोस्ताना। फेरि उस्तै बन्न मन छ, केही नबदलिएको अनि कोही नबदलिने बालापनको खाखमा, जहाँ यो सब पीर चिन्ता र डरले ठाउँ पाउँदैन, जहाँ जीवन प्रतिको न हिंता छ न त बोझ नै, बस छ त केवल रङ्ग र उमङ्ग मात्र, सबैमा मिठो सम्झना।